के तपाईहरुलाई थाहा छ करोडौंको मेसिनले पनि यो काम गर्न सक्दैन जुन काम यो डक्स आर्मीहरूले गर्छन्। वास्तवमा थाइल्यान्डमा जब किसानको खेतीमा किराहरू लाग्छ तब किसानहरूले किराहरूले मार्नको लागि केमिकलको युज नगरेर पैसा दिएर डक्स आर्मीहरूलाई बोलाउँछन्। जब यिनी डक्स आर्मीहरू खेतमा जान्छन् तब यिनीहरू सफाई अभियानमा लाग्न सुरु गर्छन् जसमा यिनी डक्स आर्मी 100% एक्युरेसीको साथमा खेतमा भएका सबै किराहरूलाई खान्छन्। र तपाईलाई यस्तै नयाँ फ्याक्ट र साइन्स सम्बन्धी इन्ट्रेस्ट छ भने हामीसँग जोडिन नभुल्नु।